बाबा, आज मेरो साथीको बर्थडे रे। पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो त्यसको पछाडि के छ केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500 मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले गए म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो ड्याडी आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी, देखिएको र आयो बर्थडे पार्टीमा गएर मैले सम्पत्ति टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर। सम्पत्तिका बारे हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। हो। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी। इमानदारिता नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल पौष महिनाको 18 गते कृषि सामग्री कम्पनी लिमिटेडका सञ्चालक नेत्रबहादुर भण्डारी सहित 10 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। आयोगले मल खरिद बिक्रीमा संलग्न भई गुणस्तरहीन मल खरिद गरी गैरकानुनी रूपमा आर्थिक हिनामिना गरी लाभ लिएका सञ्चालक नेत्रबहादुर भण्डारी, विष्णुप्रसाद पोखरेल, सहायक प्रबन्धक दुर्गाप्रसाद पाण्डे, उपप्रबन्धक पुष्करदीप बुढा, भोलानाथ चौधरी, महेन्द्र डागा, सलिल देवकोटा, सुनिल बाबु खत्री, मनोज आचार्य र विनित जोशी विरुद्ध जनही 1,52,22,406 रुपियाँ बराबरको भ्रष्टाचार गरेको मुद्दा दायर गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कृषि सामग्री कम्पनी लिमिटेडले सम्झौता नम्बर 89/2077-78 बाट खरिद गरेको डिएपी मल नेपाल सरकारले तोकेको गुणस्तरमा नरहेको, कम गुणस्तरको मल खरिद गरी आर्थिक अनियमितता गरेको उजुरी परेपछि आयोगले अनुसन्धान गरेको थियो। अनुसन्धानका क्रममा मल खरिद प्रक्रियामा अनियमितता र भ्रष्टाचार भएको पाइएसँगै सम्बन्धित कर्मचारी र कम्पनीका 10 जना व्यक्तिहरूलाई प्रतिवादी बनाएर आयोगले आरोप पत्र दायर गरेको जनाएको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल पौष 16 गते सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष रामदुलार शाह सहित 3 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। आयोगले जारी गरेको विज्ञप्तिमा वडा अध्यक्ष रामदुलार शाह, वडा सदस्यहरू सोनेलाल शाह रौनियार र उमेश रायले मिले मतोमा उपभोक्ता समितिले गरेका कामको रकम भुक्तानीका क्रममा 1,50,000 लिई आफ्नो पद तथा ओहदाको दुरुपयोग गरी भ्रष्टाचार गरेको पुष्टि भएसँगै विशेष अदालतमा आरोप पत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आयोगले 3 जनालाई जनही 1,50,000 बिगो माग गर्दै विशेष अदालतमा आरोप पत्र दायर गरेको हो।
यसैगरी आयोगले मिति 2078 साल पौष 16 गते इलाम जिल्लाको जुनतारा सामुदायिक वन उपभोक्ता समूहका तत्कालीन अध्यक्ष राजेन्द्र थेबे विरुद्ध आरोप पत्र दायर गरेको छ। वनका तत्कालीन अध्यक्ष थेबेले अन्य पदाधिकारीहरूलाई थाहा नदिई 13,97,777 रुपियाँ भ्रष्टाचार गरेको पुष्टि भएसँगै आयोगले आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 7वटा कार्यालय र एउटा सम्पर्क कार्यालय मार्फत सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विभिन्न कामहरू भइरहेका छन्। प्रवर्धनात्मक कार्यक्रम सँगसँगै दण्डात्मक उपचारात्मक लगायतका अन्य विभिन्न ढङ्गले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका कार्य गर्दै अगाडि बढिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आयोगका कार्यालयहरूले कार्य प्रगति पनि सन्तोषजनक रूपमा अगाडि बढाएको बताएका छन्। यस्तै आजको कार्यक्रममा हामीले 4वटा जिल्ला कार्यक्षेत्र रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटुवलको सम्पर्क कार्यालयका रूपमा रहेको नेपालगञ्ज कार्यालयले गरेको कार्य सम्पादन, सफलता र आगामी रणनीतिका बारेमा छलफल गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बुटुवलको सम्पर्क कार्यालयका रूपमा रहेको नेपालगञ्ज कार्यालय बाँके, बर्दिया, दाङ र रोल्पा कार्यक्षेत्र रहेको कार्यालय हो। यस कार्यालयमा अघिल्लो आर्थिक वर्षमा 776 वटा उजुरी प्राप्त भएकोमा 503 वटा उजुरी फर्स्यौट भइसकेका छन्। आयोग कार्यालय नेपालगञ्जले अघिल्लो आर्थिक वर्षबाट सरेर आएका र यस चालु आर्थिक वर्षमा परेका नयाँ उजुरीलाई विषयको गम्भीरता हेरेर छानबिन र अनुसन्धानको प्रक्रियामा अगाडि बढाउँदै आएको छ। आयोग कार्यालय नेपालगञ्जमा आयोगका अन्य कार्यालयमा जस्तै स्थानीय तहका उजुरीको सङ्ख्या बढिरहेको छ। गत आर्थिक वर्षमा हामीलाई यो प्रारम्भिक छानबिनतर्फ जम्मा 776 वटा उजुरीहरू चाहिँ हामीलाई आयोगमा प्राप्त भएको थियो विभिन्न माध्यमहरूबाट। त्यसमध्येमा 503 वटा उजुरी हामीले गत साल फर्स्यौट गरेका छौँ, करिब 64.82% चाहिँ, र 273 वटा उजुरी चाहिँ हामीलाई यो आर्थिक वर्षमा जिम्मेवारी सरेर चाहिँ आएको अवस्था छ। बढी उजुरी चाहिँ हाम्रो सङ्घीय मामिला स्थानीय तहको उजुरीहरू सबैभन्दा बढी छ र त्यसमै पनि अर्को चाहिँ थप गरेर स्थानीय तहको शिक्षालाई जोड्ने हो भने हाम्रो कुल उजुरीको 50% उजुरी चाहिँ स्थानीय तहकै उजुरी आउँछन् र त्यसपछि बाँकी रहेका अरू उजुरीहरू चाहिँ जस्तो प्रदेशको उजुरीहरू अनि सङ्घीय सरकारको उजुरीहरू चाहिँ अनि बाँकी रहेका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा मात्रै आयोग कार्यालय नेपालगञ्जमा 157 वटा उजुरी परेका छन्। अघिल्लो आर्थिक वर्षबाट सरेर आएका र चालु आर्थिक वर्षको पहिलो चौमासिकसम्म परेका उजुरी गरी 474 वटा उजुरी उप छानबिन गरेको आयोगले 159 वटा उजुरी फर्स्यौट गरेको छ। यही गतिमा उजुरी उप फर्स्यौट गर्दै जान सके 80% भन्दा बढी उजुरी फर्स्यौट गर्न सक्ने आयोग कार्यालय नेपालगञ्जले जनाएको छ। अब चालु वर्षमा अहिले हामी साउनदेखि यो प्रथम चौमासिकमा हेर्दाखेरि हामीले जस्तो सङ्घीय मामिलाको स्थानीय तहको मात्रै 157 उजुरी हाम्रो चाहिँ गतबाट सरेर आएकादेखि लिएर यहाँ परेका उजुरीहरू थिए भने 46 उजुरी गरेर अहिले 111 वटा उजुरी हामीसँग अझै पनि छानबिनको क्रममा छ। त्यस्तै गरिकन स्थानीय तह शिक्षाको उजुरी 61 वटा जम्मा उजुरी थियो भने 16 वटा उजुरी चाहिँ हामीले फर्स्यौट गरेर 45 वटा उजुरी चाहिँ बाँकी छ। त्यस्तै गरिकन प्रदेशको उद्योग, पर्यटन, वन, वातावरणसँग सम्बन्धित र वन मन्त्रालयकोसँग सम्बन्धित भएका उजुरीहरू चाहिँ जम्मा 35 वटा थियो भने 7 वटा फर्स्यौट गरेर 28 वटा बाँकी छ। अनि यो भूमि, यो मालपोतसँग सम्बन्धित, नाभिसँग सम्बन्धित खालका उजुरीहरू पनि यो चाहिँ छन्। यसमा चाहिँ प्रदेश र यता चाहिँ सङ्घीय तर्फ हेर्दाखेरि 45 वटा उजुरी थियो, 24 वटा उजुरीहरू फर्स्यौट भएर 21 वटा उजुरी अझै पनि हामीलाई छानबिनको क्रममा रहेको छ। यो प्रदेशको पूर्वाधार विकास मन्त्रालयको यो सिँचाइतर्फको चाहिँ हेर्दाखेरिमा 21 वटा उजुरी मध्ये 3टा भएर 18 वटा बाँकी छ हैन। प्रदेशको सामाजिक विकास मन्त्रालयको विशेष गरिकन बढी स्वास्थ्यको पर्छ। स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य सामग्रीहरू खरिदको प्रक्रियाहरू नमिलेको, यो विभिन्न चाहिँ हिनामिना गरेको भन्ने धेरै आउँछ।
गुणस्तरीय सामान खरिद नगरेको भनेर यो उजुरीहरू चाहिँ 22वटा थियो, 9वटा गरेर 13वटा छ। यसै गरिकन विभिन्न मन्त्रालयहरूका उजुरीहरू मन्त्रालयगत रूपमा सबै चाहिँ अब सङ्घीय मन्त्रालयदेखि लिएर प्रदेशका चाहिँ विभिन्न मन्त्रालयका उजुरीहरू चाहिँ हाम्रो अहिले चाहिँ छानबिनको क्रममा छ र यसरी जम्मा गरेर चालु आबोमा चाहिँ अहिले जम्मा 474वटा उजुरी चाहिँ हामीलाई गत आबको समेत गरेर जोडेर 474वटा उजुरी थियो। त्यसमध्येमा 159वटा उजुरी फर्सुट भएको छ यो पहिलो चौमासिकमा हैन। यो 33 हामीले चाहिँ प्रगति गरेका छौँ र 315वटा उजुरी बाँकी छ। अब यही हिसाबले हामीले प्रगति गऱ्यौँ भने चाहिँ हाम्रो उजुरी धेरै नै फर्सुट हुन्छ भन्ने हामीलाई लागेको छ। हामी 80भन्दा बेसी प्रतिशत उजुरी यही रेसियोमा गर्न सक्यौँ भने हुन्छ भन्ने हामीलाई लागेको छ। आयोग कार्यालय नेपालगञ्जमा जिल्लागत रूपमा हेर्दा बाँकीका सबैभन्दा बढी उजुरी रहेका छन्। यसैगरी बर्दिया जिल्लाका उजुरी केही कम छन् भने तेस्रोमा दाङका उजुरी रहेका छन्। गत वैशाखदेखि नेपालगञ्जको कार्यक्षेत्रभित्र आएको रोल्पाका उजुरी पनि आयोगमा पर्ने क्रम बढिरहेको छ। हामीले फर्सुट गरेका उजुरीहरू 159 मध्ये चाहिँ प्रारम्भिक छानबिन गरेर हामीले फाइल खडा गरेर गरेको उजुरी चाहिँ 66वटा हाम्रो यो चाहिँ फाइल सदर भएर आइसकेको छ हैन। यो धेरै चाहिँ सुझावसहितको चाहिँ र तामिलीमा गएका छन्। केही फाइलहरू चाहिँ विस्तृत अनुसन्धानमा पनि गएका छन्। अब स्क्रिनिङबाट 93वटा फर्सुट भएको थियो। यसरी चाहिँ 159वटा उजुरी हाम्रो चाहिँ फर्सुट भएको छ। अब यो जिल्लागत अवस्था हो यो चाहिँ फेरि हैन। जिल्लागत अवस्थामा सबैभन्दा बढी उजुरी बाँकी जिल्लाको छ। त्यसमा चाहिँ 206वटा उजुरी मध्ये 71वटा उजुरी फर्सुट भएर 135वटा उजुरी बाँकीको अब हामीसँग अनुसन्धान भइरहेको छ, छानबिन भइरहेको छ। बर्दियाको 89वटा उजुरी मध्ये 28वटा फर्सुट भएर 21वटा उजुरी अब बाँकी छ, 61वटा। त्यस्तै गरिकन दाङ जिल्लाको चाहिँ 158वटा उजुरी मध्ये 49वटा चाहिँ उजुरी फर्सुट भएर 109वटा उजुरी हामीसँग छानबिनको क्रममा छ। रोल्पा चाहिँ यो वैशाख 1 गतेबाट मात्रै हाम्रो जिम्मामा आएको हुँदाखेरि हामीसँग अहिले 21वटा उजुरी चाहिँ जम्मा थियो। त्यसमध्येमा 11वटा उजुरी रोल्पाको फर्सुट भएको छ र 10वटा चाहिँ अझै पनि बाँकी छ। आयोगमा पर्ने धेरै उजुरीहरू स्थानीय तहसँग सम्बन्धित रहेका छन्। सडक निर्माण, भवन निर्माण लगायतका उजुरी धेरै छन् भने कतिपय उजुरीहरू खरिद प्रक्रियामा प्रश्न उठाएर पनि पर्ने गरेका छन्। यसैगरी बालुवा, गिटी, ढुङ्गा उठाउने सम्बन्धमा पनि आयोग कार्यालय नेपालगञ्जमा उजुरी बढिरहेका छन्। विकास निर्माण सँगसँगै शिक्षासँग सम्बन्धित उजुरी पनि आयोग कार्यालय नेपालगञ्जमा पर्ने गरेका छन्। स्थानीय तहको उजुरीहरू चाहिँ बढी चाहिँ हामीलाई यो सडक निर्माण, भवन निर्माणमा गुणस्तर कम भयो हैन भन्ने छ। अनि केही चाहिँ उजुरीहरू जस्तो यो जुन खरिद प्रक्रियामा प्रश्न उठाएर धेरै उजुरीहरू आउँछन्। अनि बालुवा, ढुङ्गा, गिटीहरूको चाहिँ मिसयुज गर्यो, उनीहरूको मिलेमतो गरेर चाहिँ विभिन्न चाहिँ व्यापारीहरूलाई उसको चाहिँ बिक्री गरे भन्ने हिसाबका उजुरीहरू आउँछन्। अब आइ नगरिकन त्यसरी गर्यो, आइ गरेका ठाउँहरूबाट चाहिँ नगरेर अर्कै ठाउँबाट चाहिँ यसरी बालुवा, गिटी, ढुङ्गाहरू चाहिँ उठायो भन्ने खालका उजुरीहरू चाहिँ हामीसँग बढी छन्। बढी विकासात्मक गतिविधि सँग सम्बन्धित उजुरी छन्। शिक्षातर्फको हेर्दाखेरि विद्यालयको उजुरी बढी छ। विद्यालयहरूमा छात्रवृत्तिको रकम चाहिँ प्रले मासिक खाए भन्ने बढी आउँछ। अनि विभिन्न उसमा चाहिँ स्रोतबाट प्राप्त गरेको भवनहरू बनाउन अथवा केही काममा गर्न दिएको पैसा चाहिँ अर्को भनौँ न छात्रवृत्तिको पैसा लगेर चाहिँ कहाँ खर्च गरिदिनु भएको छ, काम चाहिँ भएको देखिन्छ। तर शीर्षकमा नभएर अब छात्रवृत्तिको पैसालाई विद्यालय भवन बनाउनु भएको छ, अर्कै स्रोतमा कहीँ लगेर खर्च गरिदिनु भयो होइन। अनि हिसाब किताबहरू राम्रो राखेको देखिँदैन। शिक्षातर्फको उजुरीहरू चाहिँ धेरै विद्यालयका उजुरीहरू छन्। भवनको गुणस्तर कम भयो होइन। अनि विद्यालयमा चाहिँ रकमहरू मसौट गर्यो। शिक्षकहरूले चाहिँ शिक्षकहरूको पैसा जुन दाखिला गरेका पैसाहरू चाहिँ सम्बन्धित खातामा जम्मा हुनु पर्थ्यो हुनु भएन होइन। शिक्षक नियुक्तिमा मिलेमतो भयो भनेर यस्ता बढी आउँछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिक सङ्घको सहकार्यलाई अगाडि बढाउँदै प्रवर्धनात्मक कार्यक्रमलाई जोड दिएको छ। यसै कुरालाई ध्यानमा राख्दै आयोग कार्यालय नेपालगञ्जले पत्रकार, स्थानीय तह, नागरिक अगुवा, शिक्षक, विद्यार्थी लगायतसँग सहकार्य गरी
सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका क्षेत्रमा काम गर्दै आइरहेको छ। यसले गर्दा पनि आयोगमा उजुरीको सङ्ख्यामा वृद्धि भएको, नागरिकको चासो बढ्दै गएको र सुशासन प्रवर्धनमा सहयोग पुगेको आयोग कार्यालय नेपालगञ्जले बताएको छ। पत्रकार साथीहरू अनि जिल्लामा चाहिँ गएर चाहिँ विभिन्न समुदाय स्तरमा कार्यक्रमहरू पनि गर्छौँ, स्थानीय तह स्तरमा पनि हामी कार्यक्रमहरू गर्छौँ अनि कार्यालय प्रमुखको मिटिङहरूमा पनि उहाँहरूका गुनासाहरू सुन्छौँ अनि हाम्रा कुराहरू पनि राख्छौँ। धेरै ठाउँमा यो चाहिँ के देखियो भन्दाखेरि अख्तियारमा कुनै उजुरी पर्यो, सामान्य खालका उजुरी परेको भए तापनि त्यो उपभोक्ता समितिको अथवा चाहिँ ठेकेदारको रकम चाहिँ रोक्का गरिदिने अथवा त्यो चाहिँ योजनै चाहिँ कोल्याप्समा हालिदिने, योजनै चाहिँ खारेज गरिदिने खालका प्रवृत्तिहरू चाहिँ धेरै देखिएको छ। त्यस्तो कुराहरू चाहिँ नगर्नुहोस् भनेर हामीले उहाँहरू समक्ष गरेका छौँ र केही बढी उजुरी पर्ने, धेरै खालको चाहिँ बढी एकदमै गुनासो बढी आउने पालिकाहरूको चाहिँ प्रमुखहरू, सम्बन्धित कर्मचारीहरूलाई बोलाएर चाहिँ यहाँ यसो राखेर हामी छलफल गर्छौँ। तपाईँहरूका यस्ता उजुरी बढी छन्, हाम्रो आयोगले निर्णय गरेका उजुरीहरूको पनि कार्यान्वयन तपाईँहरूले गर्नुभएको छैन भनेर उहाँहरू समक्ष चाहिँ हामी यसरी छलफल गर्ने, अन्तर्क्रिया गर्ने कामहरू गर्छौँ र स्थानीय एफएमहरूसँग अनि हामीले विभिन्न चाहिँ स्थानीय तह लगायत राखेका चाहिँ हाम्रो फ्ल्यास बोर्डहरूबाट चाहिँ अब अहिले चाहिँ कार्यालय प्रमुख लगायत सबै हाम्रो इमेल सबैको सूचनाहरू प्राप्त गर्नुभएको छ। उहाँहरूले गर्दाखेरिमा अहिले उजुरीको फ्लो चाहिँ अलिकति बढेको पनि छ, चासो बढेको छ अनि गुनासोहरू पनि उहाँहरूले कहिले फोनबाट भन्नुहुन्छ भने पनि हामी टिपोट गरेर त्यसलाई उजुरीको रूपमा कायम गरिदिन्छौँ। यस्तो खालको चाहिँ अलिक फ्लेक्सिबल हिसाबले उहाँहरूका उजुरीहरूलाई चाहिँ हामीले चाहिँ छिटो छरितो ढङ्गबाट यहाँ चाहिँ अगाडि बढाउने प्रयत्नहरू चाहिँ गरिरहेका छौँ। तपाईँ सुशासन र पारदर्शी सरकारी र सार्वजनिक सेवाको पक्षमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने कहीँ कतै अख्तियार प्राप्त अधिकारीले अख्तियारको दुरुपयोग गरेको, भ्रष्टाचार गरेको देख्नुभयो भने सोझै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जानकारी वा उजुरी दिन सक्नुहुनेछ। त्यसका लागि अख्तियारको हटलाइन नम्बर 107 उजुरीमा खुल्ला रहनेछ। यस्तै गरी टोल फ्री नम्बर 1660-01-22233 उजुरीका लागि खुल्ला रहनेछ। यस्तै गरी तपाईँले भाइबरमा SMS गरेर पनि उजुरी दिन सक्नुहुनेछ। त्यसका लागि मोबाइल नम्बर 9863331191। यस्तै गरी फ्याक्सबाट पनि तपाईँले उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि नम्बर हो 01-526-2104 र 526-2128। यस्तै गरी इमेल मार्फत पनि तपाईँले आफ्नो उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउन सक्नुहुनेछ। त्यसका लागि ujuri@ciaa.gov.np। फेसबुक मार्फत पनि तपाईँले आफ्नो उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पेश गर्न सक्नुहुनेछ। त्यसका लागि Facebook/Nepal CIAA रहेको छ। ट्विटरबाट पनि तपाईँले आफ्नो उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि @CIAA_NEPAL रहेको छ। अख्तियारको अनलाइन पोर्टल मार्फत पनि तपाईँले सोझै उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि अख्तियारको वेबसाइट www.ciaa.gov.np रहेको छ। तपाईँ हामीले प्रयोग गर्दै आइरहेको हुलाक अथवा अख्तियारको कार्यालयमा तपाईँ आफै उपस्थित भएर पनि उजुरी दिन सक्नुहुनेछ। उजुरी दिँदा तपाईँले आफ्नो नाम नखुलाई उजुरी दिन पनि सक्नुहुनेछ। भ्रष्टाचार रहित सुशासनको प्रत्याभूतिका लागि तपाईँ हामी सबै उत्तिकै जिम्मेवार बन्न आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्लो प्रयास अथवा तपाईँ हामी कसैको पनि एक्लो प्रयास र पहलबाट मात्रै सम्भव छैन। यसका लागि सबैको साझा प्रयास र प्रतिबद्धता आवश्यक छ। कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने
त्यसका विरुद्ध तपाईँ हामी सबै सचेत सेवाग्राही र नागरिकका हैसियतले आवाज उठाउनु आवश्यक छ। सम्बन्धित निकायमा जानकारी गराउनु आवश्यक छ। जब हामीले भ्रष्टाचार र अनियमितताका विरुद्ध आवाज उठाउँछौँ तब गुणस्तरीय सेवा प्रवाह सँगसँगै गुणस्तरीय विकास पनि सम्भव हुँदै जानेछ। यसले हाम्रो सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा केही न केही भूमिका रहने देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबै बिदा हुन्छौँ। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने। 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टा खुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसो न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।